सबैलाई यो पालनीय र पालन गर्न सबै नै योग्य होला नहोला, समय अनुकूल होला नहोला, तथापि शास्त्रले बताइए अनुसार धर्म कसले पालन गर्छ भन्दा जो सतीत्वमा रहन चाहन्छ, जो सती नारी हुँ भनेर आफ्नो पहिचान बनाउन चाहन्छ, त्यो नारीले नै नारी धर्मलाई विशेष ख्याल गरेर पालन गर्नुहुन्छ। त्यसकारणले नारी धर्म किन वर्णन गरिन्छ भन्दा नारी आफ्नो सतीत्वमा रहनको लागि स्त्री धर्मको नारी धर्मको वर्णन गरिएको हुन्छ शास्त्रमा। त्यसकारणले स्त्री धर्म अथवा सती नारीको धर्म के हो? अब अत्यन्तै सामान्य रूपमा व्याख्या गरियो भने नारीको धर्म के हो भन्दा पतिलाई नै सर्वोपरि मानेर पतिको सेवा गर्नु, शुश्रूषा गर्नु, यो एउटा अर्थ हो। अब यसो भन्दा पतिले चाहिँ अनि पत्नीको वास्ता गर्नुपर्छ कि पर्दैन, यो पनि प्रश्न छ। त्यसकारणले यो भाव पतिको लागि पनि त्यस्तै अनुसारको नै वर्णन हो। त्यसकारणले जसरी सती नारीले पतिलाई सर्वस्व मानेर सेवा र प्रसन्न बनाउने प्रयास गर्नुपर्दछ, त्यसै गरी ब्रह्मचर्य अर्थात् एक नारी ब्रह्मचारी भनेर जीवन धारण गरेका व्यक्तिले पनि सती नारीलाई प्रसन्न बनाउन त्यति नै यत्न प्रयास गर्नुपर्दछ। यो दुवैको लागि हो। त्यसकारणले लक्षण नारीको निमित्त किन गरिन्छ भन्दा नारीले अरू धर्मका उपायहरूलाई धेरै पालन गर्न आवश्यक छैन, जो सतीत्वको पालन गर्नेवाला हुन्छन्। पुरुषले गरेको, पतिले गरेको धर्मको आधा भाग सती नारीलाई स्वतः प्राप्त हुन्छ। त्यसकारणले पतिले जब आराधना गर्न लाग्नुहुन्छ त्यो समयमा सहयोगको लागि फुल टिपेर तयार गरिदिनु, त्यस्तै पूजाको भाँडाहरू सफा गरेर स्वच्छ बनाएर तयार गरिदिनु, भोजनका सामग्रीहरू जुटाएर केलाएर आदि इत्यादि गरेर तयार गर्नु, हरेक कार्यमा तयारी गरिदियौँ भने त्यो पूजा नगरे पनि पूजा गरेको आधा फल सती नारीलाई प्राप्त हुन्छ। त्यसकारणले पतिको कार्यमा सहयोग गर्दा नै सम्पूर्ण धर्मको आधा भाग नारीलाई प्राप्त हुन्छ। त्यसकारणले यस्तो सती नारीले गर्ने के हो त भन्दा पतिलाई कसरी सहयोग मिल्दछ, कसरी खुसी बनाउन सकिन्छ, त्यस हिसाबले यी सामान्यभन्दा सामान्य कर्महरूमा पनि सहयोग गर्नु, यो नै एक किसिमको सारांशमा बुझ्नुपर्दा सती नारीको धर्म हो भने। अब अरू विशेष एक एक बुदागत व्याख्या गरियो भने सती नारीले आफ्नो स्वरूप अथवा मुहार पनि परपुरुषको अगाडि खुल्लै आममा नदेखाउनु पनि वर्णन गरिएको छ। किन त भन्दा कुनै पनि पुरुषले मुहारको सुन्दरतामा आकर्षित भएर मनबाट पनि उसले बेविचारको कल्पना गर्न नसकोस्, जो आफ्नो पतिको लागि नै म सजिएको छु भनेर त्यो आफ्नो सुन्दरता आफ्नो पतिको लागि भनेर बचाउन चाहनेवालाले परपुरुषको अगाडि सुन्दरताको प्रदर्शन पनि नगर्नु, यहाँसम्म पनि वर्णन छ। यस्तै प्रकारले फेरि पुरुषको लागि पनि हो यो। पतिको श्रीमानले पनि आफ्नो पत्नीको जो एक नारीको धर्म लिएका छन् उनको लागि पनि त्यस्तै नै नियम हो। त्यस्तै प्रकारले सती नारीको अनेकौं सामान्य नियमहरूमा भनिन्छ उच्च स्वरले जवाफ नलगाउनु, पतिको आज्ञालाई धेरै अनादर गरेर तिरस्कार गरेर अपमान नगर्नु, अन्य कुराहरूमा पनि अपमान नगर्नुका प्रसङ्ग पनि आउँदछन्। त्यस्तै प्रकारले अब साना साना नियमहरू पनि कयौँ छन्। अब यी सबैको चर्चा नगरे पनि सारांशमा हामीले के बुझ्नु पर्दछ भन्दा जस्तै मासिक धर्मको पालन गर्नु, रजो धर्मको पालन गर्नु। त्यसकारणले 4 दिनसम्म हामी जो महिनावारीको नारी धर्म छ त्यसलाई पालन गरेर त्यो 4 दिनसम्म हामीले पवित्र वस्तुहरू आदिको स्पर्श नगर्नु, यो मासिक धर्मको पालन गर्नु पनि सती नारीकै धर्म हो। त्यसकारणले रजसा शुद्धते नारी नदी वेगेन शुद्धति। रजसा अर्थात् जो 4 दिनसम्मको अछुत अवस्था छ, एक प्रकारको यो कुरा शास्त्रद्वारा नै वर्णन गरिएको कुरा हो। इन्द्रलाई ब्रह्म हत्या लागेको थियो जुन समयमा, त्यो ब्रह्म हत्यादेखि इन्द्रलाई मुक्त बनाउनको लागि जस्तै पृथ्वीले, वृक्षले, नारीले र जलले मिलेर 4 भागमा ब्रह्म हत्या स्वीकार गर्नुभयो।
त्यसै मध्येको एक अंश नारीले पनि ब्रह्महत्याको प्रतीकमा स्वीकार गरिएपछि नै अनि मासिक धर्म रजो धर्मको रूपमा त्यो देखिने गर्दछ भनेर यो वर्णन शास्त्रमा छ। त्यसकारणले ब्रह्महत्याको प्रतीक पनि हो यो शास्त्रीय हिसाबमा। अब अहिलेको युगमा त मनुष्यहरू यसरी सबै कुरा शास्त्रको कुरालाई स्वीकार गर्न चाहनुहुन्न, त्यो आफ्नो ठाउँको कुरा हो। जो साधक, जो सज्जन, जो धर्मको आचरण गर्नेवाला हुनुहुन्छ उहाँहरूले यो कुरा बुझेर पालन गर्नुहुन्छ। त्यसकारणले आफू यो 4 दिनसम्म अयोग्य भएको अवस्थामा पतिलाई पनि स्पर्श गर्न मिल्दैन, त्यस्तै देवालय आदिको स्पर्श गर्न मिल्दैन, पवित्र वस्तुहरूको स्पर्श गर्न मिल्दैन। यस प्रकारले एउटा नारी धर्म यो पनि हो। र यस प्रकारका अरू जे गर्दछौँ हामीले पतिको आज्ञा लिएर गर्नु नारीको, सती नारीको धर्म हुन्छ। र सर्वोपरि उपायद्वारा पतिलाई कुनै पनि सल्लाह सुझावद्वारा, सहयोगद्वारा प्रसन्न बनाउने यत्न गर्नु यो नै सती नारीको धर्म हो। यस प्रकारले सारांशमा हामीले अनसुयाको प्रसङ्ग रामायण महाभारत आदिमा सुन्न पाउँदछौँ। अत्रि र अनसुया, अनसुयाले जो पतिलाई नै प्रसन्न बनाउने एउटा धर्मको आचरण गर्नुभयो, त्यसकारणले अनसुयाले सतीत्वको पालना गरिएको हुनाले, सती धर्मको, नारी धर्मको पालन गर्नुभएको हुनाले यस्तो अनसुयालाई दर्शन दिन, यस्तो अनसुयालाई माता बनाउन साक्षात् ब्रह्मा विष्णु महेश पनि उपस्थित हुनुभएको थियो। त त्यसै अनसुयाको वाक्यलाई पालन गरेर ब्रह्मा विष्णु महेशले बालकको रूप धारण गर्नुभयो र अन्तिममा दत्तात्रेय बनेर पनि दत्तात्रेय अवतारको रूपमा अनसुयाको पुत्र बनेर भगवान् ब्रह्मा विष्णु महेश नै एक रूपमा आउनुभयो। यस कारणले सती नारीको अत्यन्तै महिमा छ। यो नै एउटा नारी धर्म हो। नारी धर्म भनेको नै सतीत्वमा रहनु, सतीत्वको पालन गर्नु, एक पति बाहेक पर पुरुषको सपनामा पनि चिन्तन नगर्नु र सबै कार्यहरूमा सहयोग गर्नु, कुनै कार्य गर्नुभन्दा अगाडि आज्ञा लिएर अथवा थाहा दिएर गर्नु, लुकी छिपिकन नगर्नु, पतिलाई झुक्क्याउने, ठग्ने आदि कर्महरू नगर्नु, यो नै एक प्रकारको हो। अरू सामान्य नियमहरू पनि अति सामान्य नियमहरू छ, त्यो प्रेममा अतिशय उदारतामा यस्ता नियम पालन नगर्दा पनि फरक पर्दैन। जस्तै पतिलाई भोजन गराएर भोजन गर्नु इत्यादि कुराहरू जो छ यो भने सामान्य नियमका कुरा हुन्। त सार रूपमा यही हो कि हामीले पतिलाई प्रसन्न बनाउन सहयोग गर्न, पुरा सहयोग गरेर जीवनमा छलछाम नगरिकन एक मात्रै पतिव्रता धर्मलाई स्वीकार गर्नु र त्यसको निमित्त परपुरुष आदिबाट आफू सशङ्कित हुन, त्रसित हुन नपरोस् भन्नको लागि खुल्लेआम स्वच्छन्द यत्रतत्र विचरण नगर्नु, किनकि स्वतन्त्रताको परिणाम त्यो अवश्य भोगिरहेका हुन्छन्। यो प्रसङ्ग हामीले च्यवन ऋषिको र सुकन्याको प्रसङ्गद्वारा पनि बुझ्दछौँ। भागवतमा सुकन्या जो सरियाती राजाकी पुत्री थिइन्, उनले एकैछिन पनि आफ्नो पिताहरूलाई छलेर स्वतन्त्रताको जब आचरण गरिन्, त्यो समयमा उनले झुक्केर भुल गरेर च्यवन ऋषिको नेत्रमा सिन्काले प्वाल पार्न घोप्न पुगिन्। त्यसको परिणाम उनले वृद्ध पति च्यवन ऋषिलाई स्वीकार गर्नु पर्यो, कष्ट वनकोवास आदि भोग्नु पर्यो। त्यस कारणले स्वतन्त्रता हुन बित्तिकै कुनै न कुनै गल्ती कमजोरी हामीमा हुनसक्छ। यस कारणले अवला हुने हुनाले जो शारीरिक रूपमा पनि मासिक धर्मको कारणले गर्दा पुरुषमा भन्दा नारीमा अलिकति शारीरिक अवस्था कमजोर हुन्छ। यस कारणले आफू स्वतन्त्र भएर स्वच्छन्द विचरण गर्दा उनमा सतीत्व धर्म बचिरहन त्यति सहज हुँदैन। त्यस कारणले पतिको आज्ञा बाहेक अन्यत्र स्वतन्त्र विचरण नगर्नु भन्ने यी सारांशहरू पनि नारी धर्मको विषयमा वर्णन गरिएको छ। त यस्तो सती नारीमा नै अथाह सामर्थ्य हुन्छ जसले देवतालाई पनि आफ्नो आज्ञा दिन सक्दछिन्। यस्ता कयौँ प्रसङ्गहरू वर्णन छ। त्यसकारणले सती नारीको नै उदाहरण हो जो वृन्दाले भगवानलाई पनि श्राप दिन समर्थवान भएकी थिइन् र यस्तो सती नारीको वृन्दाको वचनलाई स्वीकार गर्न भगवान पनि बाध्य हुनुभयो। त्यस श्रापलाई स्वीकार गर्नको लागि भगवानले पनि एक रूपमा कुश, एक रूपमा तुलसी, एक रूपमा शालग्राम बन्नुभयो, एक रूपमा नदी बन्नुभयो। त सती नारीमा यति धेरै बल हुन्छ, तागत हुन्छ, सामर्थ्य हुन्छ।
यो प्रसङ्ग महाभारतको एक कौशिकी ब्राह्मणको प्रसङ्गमा पनि जोडिएको छ। अत्यन्तै तपस्वी कौशिक ब्राह्मणले पनि सती नारीको प्रभावलाई देखेर चकित हुनुभयो। उनैको कारणले ती कौशिक ब्राह्मण धर्मव्याधको सन्निधिमा पुगेर ब्रह्मज्ञान प्राप्त गर्नुभयो भन्ने प्रसङ्ग महाभारतमा आउँदछ। यसकारणले सती नारी आफ्नो जो सतीत्व धर्ममा रहन्छन्, त्यस्तो सती नारीमा एक अथाह आध्यात्मिक शक्ति तपोबल लुकेको हुन्छ। उनले दिएको श्राप अथवा वरदान तुरन्तै कसैलाई पनि लाग्न सक्दछ। त्यस कारणले सती नारीको अत्यन्तै महिमा छ। नारी धर्मको यी साना साना नियमहरू शास्त्रमा पनि चर्चा गरिएको छ। अब यसो भन्दा सबै धर्मका आचरण अथवा सबै कुरा नारीलाई मात्रै हो कि पुरुषलाई छैन, अथवा पुरुष चाहिँ स्वतन्त्र भएर पनि चल्छ भन्ने प्रश्न पनि हामी सबैमा आउनु स्वाभाविक हुन्छ। यसको अर्थ पहिले पनि बताइयो, जसरी नारीको निमित्त जुन कुराको व्याख्या गरिएको छ त्यस्तै प्रकारले पुरुषले पनि कुनै पनि कार्य गर्दा नारीसँग अथवा घरको गृहिणीसँग पनि सल्लाह लिएर उनलाई प्रसन्न बनाउने किसिमले नै गर्नु उपयोगी हुन्छ भन्ने व्याख्या अन्यत्र वर्णन भए जस्तै भागवतमा भागवतको भगवान शिवजीको प्रसङ्ग अष्टम स्कन्धमा के छ हामीले सबैले सुनेका छौँ। जब समुद्र मन्थन गर्दा 20 प्रकट भयो, हलाहल 20 प्रकट भयो 14 रत्नहरू मध्येमा, त्यो समयमा हलाहल 20ले गर्दा सारा जगत एक किसिमको भयभीत अवस्थामा थियो। त्यो भयभीत अवस्थामा सबैले भगवान शिवलाई स्तुति गर्नुभयो कि यो हलाहल 20 पान गरेर हामी सबैको रक्षा गर्नुहोस् भनेपछि भगवान शिवजीले के भन्नुभयो भन्दा, भगवान शिवजीले पहिले माता पार्वतीसँग आज्ञा लिन्छु भनेर माता पार्वतीको आज्ञा लिनुभयो। ध्यान दिउँ। त्यस कारणले हामीले पनि भगवान शिवजीको यो शिक्षालाई बुझ्यौँ भने यस्तो कुनै विशेष कार्य नवीन कार्य गर्नु पूर्व गृहिणीलाई सल्लाह लिएर गर्नुपर्दछ। भगवान शिवजीले पार्वती मातासँग भन्नुभयो, प्रीते हरौ भगवतं प्रियेहं सचराचरं तस्मादिदं गरं भुञ्जे प्रजानां स्वस्तिरस्तु ते मे। हे भगवती, हे पार्वती, सबै प्रजाहरूले याचना गर्नुभएको छ कि यो हलाहल 20 पान गरिदिनु। अब मैले यो सबैको हितको लागि हलाहल 20 पान गर्दा के हुन्छ भन्दा, प्रीते हरौ, हरौ भने हरि भगवान प्रसन्न हुनुहुन्छ। हरि भगवान प्रसन्न हुनुहुन्छ सबैको हित गर्दा। त्यस कारणले हरि भगवान प्रसन्न भएपछि स्वत नै सबै चराचर प्रसन्न हुन्छन्, किनकि सबैको अन्तर्यामी रूपले सबैको हृदयमा बस्ने परमात्मा यो कार्यले देख्दा मैले यो 20 पान गरिदिँदा भगवान हरि प्रसन्न हुनुहुन्छ भने स्वत रूपमा सारा जगत प्रसन्न हुन्छ। त्यस कारणले म यो 20 पान गर्न चाहन्छु, अब भन म के गरौँ। तब पार्वती माताले पनि हेर्नुस् आज्ञा दिनुभयो। अब आफ्नो पतिलाई 20 पान गर भनेर कसैले भन्न, आज्ञा दिन, सल्लाह दिन चाहँदैन। परन्तु माता पार्वतीले के त भन्दा, हरि भगवान प्रसन्न हुनुहुन्छ यो लोकहितको कार्यले भने 20 पान हजुर गर्नुहोस्। उद्देश्य के त भन्दा, भगवान प्रसन्न हुनुहुन्छ भने 20 पान गर्नुहोस् भनेर आज्ञा दिनुभयो पार्वती माताले। तब भोले बाबाले 20 लाई एकत्रित गरेर समेटेर पान गर्नुभयो। हृदयमा राम नाम उच्चारण गर्दै भगवानको इष्टदेवको ध्यान गर्दै भगवान शिवजीले 20 पान गरिबक्स्यो र आफ्नो कण्ठमा धारण गरिबक्स्यो। कण्ठभन्दा घाँटीभन्दा तल पुर्याउनु भएन, किनकि हृदयमा त मेरो इष्टदेव भगवान होइबक्सन्छ। कहीँ यो 20ले मेरो परमात्मालाई गएर त्यसको पीडा पो हुने हो कि भन्ने भावले भगवान शिवजीले घाँटीमै कण्ठमै राख्नुभयो। त्यस कारणले भगवान शिवजीको नाम नीलकण्ठ भयो। 20 नीलो हुन्छ, भगवान शिवको घाँटी पनि नीलो भयो त्यसको प्रभावले। त्यस कारणले नाम भयो नीलकण्ठ। यसरी भगवान शिवले पनि यो कार्य गर्नु पूर्व भगवती माता पार्वतीसँग आज्ञा लिनुभएको थियो। यस्तो प्रसङ्ग कयौँ स्थानमा आउँदछ। त भगवानले पनि के गर्नुभएको छ त भन्दा, गृहिणीसँग सोधेर सल्लाह लिएर गर्नु भन्नुहुन्छ। त त्यस कारणले महाभारतमै प्रसङ्ग के आउँदछ भने, न गृहं गृहमित्याहु
गृहिणी गृह उच्यते। केवल घरलाई घर भनिँदैन। जहाँ गृहिणी अथवा नारी छैनन् भने त्यो घर गृह हुँदैन। त नारी नभएको घर के हुन्छ त भन्दा मसान घाट जस्तै हुन्छ। त्यस कारणले नारीको बडो सम्मान गरिएको छ शास्त्रमा। घरको लक्ष्मीको प्रतीकमा नारीलाई स्वीकार गर्नु र यस प्रकारले जसरी लक्ष्मीको सम्मान गरिन्छ त्यसै प्रकारले नारीको सम्मान गर्नु। नारीलाई चित्त दुखाएर, शास्त्रमा यो पनि धेरै वर्णन छ। त्यस्तै नारीको मन दुखाएर गरिएको कार्यले पनि भगवान प्रसन्न हुनुहुन्न, घरमा शान्ति हुँदैन, यो पनि वर्णन छ। यस्तै सती नारीको कयौं नियमहरूमध्ये हो केश फुकालेर नबस्नु, केश खुल्ला छोडेर। अब आजभोलि त यो सबै सुनायो भने सुनाउनेवालालाई नै शिक्षा दिन तयार हुने धेरै वक्त भेटिनुहुन्छ। त नारीहरूले खुल्ला केश, सती नारीले केश खुल्ला बनाएर आजा पूजा गरेको फल पनि पाइँदैन। त्यस कारणले केश बन्धन, जसरी पुरुषहरूले शिखा बन्धन गर्नुपर्छ, सती नारीले केश बन्धन गर्नुपर्दछ। त यस प्रकारले अनि नारीको केशमा समातेर लुच्नु अथवा कष्ट दिनु यो कदापि पुरुषले गर्नु हुँदैन। जो दुर्योधनले महाभारतमा यस्तो आज्ञा दिएर द्रौपदीको केशलाई समातेर खुल्ला बनाएका थिए, त त्यसैको परिणाम यही कारणले महाभारतको युद्ध चर्किएको थियो र यसै कारणले दुर्योधन आदिले त्यसको परिणाम भोग्नु परेको थियो। त्यस कारणले केश खुल्ला राख्नु हुँदैन नारीले, र पुरुषले पनि कुनै अवस्थामा रिस उठ्यो भने केश समाउनु हुँदैन, केशमा तान्नु हुँदैन नारीहरूको। त यस प्रकारले यो नारी पुरुषको धर्मको सार पनि के हो? सम्पूर्ण धर्मको सार के हो त भन्दा सम्पूर्ण धर्मको सार हो हामी भगवानलाई नै प्रसन्न बनाउनु, जीवनमा भगवत प्राप्ति गर्नु, ईश्वरको अनुभूति गर्नु, यसैको निमित्त नै सम्पूर्ण धर्मको सार हो। हजुर, यहाँ गीता तिवारीजीले जोडिन सक्नु भएन जस्तो छ, मिल्छ भने म्यासेज पठाइदिनु पर्ला। गीता तिवारी यहाँ पठाउँदै हुनुहुन्छ। त यस प्रकारले नारी धर्म, पुरुष धर्म यी सबैको सारांश हो भगवत तत्त्वको अनुभूतिको निमित्त, भगवानको प्रसन्नताको निमित्त सद आचरणमा रहेर, जो अग्निलाई साक्षी राखेर अथवा जीवनमा जसलाई पति पत्नीको रूपमा स्वीकार गरिएको छ, वर्ण गरिएको छ, अब ऊदेखि इतर आफ्नो मन वचन कर्म अन्यत्र नलगाउनु, यो नै गृहस्थहरूको नारी पुरुषको धर्म हो। त यसमध्येमा साना साना नीति नियमहरू विभिन्न शास्त्रहरूमा विभिन्न स्थानमा आउने नै गर्दछ, जो सारभूतमा हामी सचेत भएर, होशियारी भएर सतीत्वलाई बचाउनु, ब्रह्मचर्यलाई बचाउनु, यही नै नारी पुरुषको धर्म हो। यस कारणले अरू कतिपय साना नियमहरू त एक आपसी सद्भाव र मनोभाव नबिग्रिने गरी पनि त्यसलाई मिलाउन मिल्दछ। त यस प्रकारले भगवत प्राप्तिमा गृहस्थहरूको निमित्त यो एउटा महत्त्वपूर्ण धर्म पनि हो। त यस्तो अर्थमा नै भनिएको नारीको लागि पति नै के हो त गुरु हो। जसरी बच्चाको लागि आमा बुवा नै एक गुरु हुन्, त्यस्तै गरी नारीको लागि पति पनि एक प्रकारको गुरु हो। अब परन्तु आचार्य गुरु अथवा पितामाता रूपी गुरु कहिलेसम्मको हो त भन्दा जबसम्म भवसागर पार हुनको लागि आत्म परमात्माको बोध गराउने गुरु प्राप्त हुनुहुन्न, तबसम्म नै यी गुरुको महिमा झल्किन्छ। अब यी जो शारीरिक सम्बन्धका नातागोता रूपी गुरु, यी भन्दा 10 गुणा बढी महत्त्व हुनुहुन्छ भवसागरबाट पार गराउने गुरुको। त यस प्रकारले
पहिला पनि बताइयो, पिताको भन्दा 10 गुणा ऋण बढी हुन्छ गर्भमा राख्नेवाला आमाको। आमाको भन्दा 10 गुणा ऋण हुन्छ पुरोहित गुरुको। पुरोहित भनेको जसले हाम्रो पुरको हित गर्नुहुन्छ, हाम्रा कर्महरू कर्मकाण्डमा हामीलाई लगाएर कर्मकाण्डका हाम्रा कर्महरू गरेर हामीलाई शुद्ध बनाउन लगाउनुहुन्छ। यस्तो पुरोहित आचार्य गुरुको त्योभन्दा पनि 10 गुणा बढी ऋण हुन्छ। परन्तु जो आत्मा परमात्माको बोध गराएर शास्त्रको सारद्वारा हामीलाई भवसागर तार्ने, भवसागर पार हुने उपदेश दिनुहुन्छ, नाम जप रूपी दीक्षा मन्त्र दिएर यो ऋण लगाउनुहुन्छ, ती गुरुको त्योभन्दा 10 गुणा बढी ऋण हुन्छ। यस प्रकारले गृहस्थहरूले पनि पति पत्नीको जो आपसी सद्भाव र जो गृहस्थ धर्म छ, गार्हस्थ धर्म छ, त्यसबाट मुक्त हुनको निमित्त यस प्रकारको व्यवहार गर्दै फेरि सदाचार्यको सद्गुरुको शरणद्वारा भगवत तत्त्वको अनुभूति गर्नुपर्दछ र भगवत तत्त्वको प्राप्तिमा लाग्नु पर्दछ। यस प्रकारले येन केन उपायेन मनः कृष्णे निवेदयेत्। जीवनमा कुनै पनि उपायद्वारा पहिले साधारण धर्मको पालनद्वारा नै हामी विशेष धर्ममा प्रवेश गर्दछौँ। यो साधारण धर्मको अन्तर्गतका नियमहरू हुन्। पति पत्नीको धर्म, नारी पुरुषको धर्म, सती धर्म आदि यो के हो भन्दा साधारण धर्म हो। जस्तै ब्राह्मणको निमित्त अथवा दुई जाति सबैको निमित्त पहिलो हाम्रो कर्म के हो भन्दा त्यसलाई उपनयन संस्कार, त्यस्तै प्रकारका चुडा कर्म, उपनयन संस्कार आदि जो छन् यी हुन् हाम्रा प्रथम श्रेणीका सामान्य धर्म। त्यो सामान्य धर्म आफ्नै स्थानमा महान पनि छ, तर त्यतिले मात्रै भवसागर पार हुन सकिँदैन। हुन त एक कक्षाको पढाइ त्यो के हो, मास्टरसम्मको लागि नै अत्यन्तै महत्त्वपूर्ण हो। एक कक्षा पार नगरिकन 2 कक्षा 3 कक्षा 4 कक्षा हुँदै हामी जान सक्दैनौँ। त्यसकारणले एक कक्षाको पढाइ पनि आफैमा जति महान छ, त्यस्तै साधारण धर्म त्यति नै महान छ। परन्तु अब एक कक्षामा मात्रै बसिराखेर हामी 10 पास गर्दैनौँ अथवा मास्टरसम्मको पढाइ पुरा गर्न सक्दैनौँ। जसरी त्यसै गरी सामान्य धर्ममा मात्रै अड्किरहेर पनि हामी त्यो विशेष धर्मको आचरण नगर्दासम्म, विशेष धर्ममा प्रवेश नगर्दासम्म हामी पनि त्यसै गरी 10 पास अथवा मास्टरसम्मको पढाइलाई प्राप्त गर्न सकिरहेका हुँदैनौँ। त्यस कारणले एक कक्षा आफैमा महान हुँदा हुँदै पनि एक कक्षाको पढाइ भविष्यसम्मको जति अगाडि बढ्नु छ त्यो सबैको लागि एक नभइकन 2-4 हुन सकिन्न। त्यस्तै गरी सामान्य धर्मको आचरण नगरिकन फेरि हामी विशेष धर्ममा पनि पुग्न सक्दैनौँ। त यस अर्थमा नारी धर्म अथवा पुरुष धर्म अथवा ब्रह्मचर्य धर्म, गृहस्थ धर्म, वानप्रस्थ धर्म, यी सबै वर्ण आश्रम धर्म आफ्नो स्थानमा त्यति नै महान छन्। चुडा कर्म, उपनयन कर्म, यज्ञोपवीत धारण, यी सबै कर्महरू आफैमा त्यति महान छन् जति एक कक्षाको पढाइ महान छ भविष्यसम्मको लागि। त्यस्तै गरी अब यसको पालन गरेर, यसलाई स्वीकार गरेर अनि अगाडि पनि बढ्नु पर्दछ। त्यतिमा मात्रै अल्झिने होइन। किनकि अगाडि गएर वर्णन गरियो हो जीवनमा अब पतिको लागि पत्नी नै सर्वोपरि हो अथवा पत्नीको लागि पति नै सर्वोपरि हो र बालबच्चा सन्तानको लागि आमा बुवा नै भगवान पनि हो। भगवान त हो, तर त्यो के त भन्दा त्यतिले मात्रै नपुग्ने हुनाले भगवान नै चिनाइदिने, भगवानसँगको महिमा नै बुझाइदिने, शास्त्र अनुकूलको अर्थद्वारा हामीलाई भगवानसँगको प्रेम बुझाइदिने यस्तो सदाचार्य गुरुको माध्यमद्वारा भगवत तत्त्वलाई पनि स्वीकार गर्नु, यो चाहिँ त्योभन्दा माथि 10 कक्षादेखि लिएर मास्टरसम्मको पढाइ जस्तै हो। त्यस कारणले एक कक्षाको पढाइ त्यति नै महान हुँदा हुँदै पनि
हामी अगाडि बढ्दै जानुपर्छ, तब मास्टरसम्मको पढाइ हामीले पढ्न सक्छौँ। त्यसै गरी मातापिता, गुरु, पति पत्नीमा आफ्नो हुनुपर्ने जो नियम निष्ठा हो, सद्भाव हो, त्यो कुरालाई नछोडिकन नै हामी विशेष धर्मको आचरणमा लाग्नु पर्दछ। त्यस कारणले यो होइन अब म त महान ज्ञानी त्यागी भएँ, त्यस कारणले अब मैले यो सबै कुरालाई तिरस्कार गरे पनि हुन्छ भन्ने खालको भावना हुनु हुँदैन। त्यसमा रहिरहिकन, त्यसमा टेकिकन माथि बढ्नु, अगाडि सर्दै जानु, कक्षा उत्तीर्ण गर्दै जानु। अब जसले भगवत तत्त्व नै बुझेको छैन उसको लागि त्यो नै सर्वोपरि हो। तर जसले भगवत तत्त्व बुझ्यो त्यसपछि ती कुरालाई महत्त्व दिँदै दिँदै भगवत तत्त्वको अनुभूतिमा पनि पुग्नु पर्दछ। किनकि हेर्नु, संसारमा अब मातापिता नै भगवान हो भनेर मात्रै पनि बसिराह्यौँ र भगवानको असली जो हाम्रो मातापिता जस्ता अरबौँ मातापितालाई पनि मोक्ष दिने, संसारमा सृष्टि गर्ने भगवानलाई चिनेनौँ भने चाहिँ के हुन सक्छौँ त, के हुन सक्छ त जीवन भन्दा? यदि मातापिताले कुनै दिन रिसाएर हाम्रो अहित चाहनुभयो, आशीर्वाद दिनुपर्ने ठाउँमा हामीलाई श्राप दिनुभयो भने के हुन्छ त भन्दा भगवानसँग सम्बन्ध नजोड्दा हाम्रो अहित नै भइरहन्छ है। तर एकमात्र भगवान चाहिँ यस्तो हुनुहुन्छ कि कहिले पनि कदापि भगवानले भने हामीलाई अहित गर्नुहुन्न। भगवान भने निस्वार्थी हुनुहुन्छ। संसारको माता पिता, नर नारी, स्त्री पुरुषमा के हुन सक्छ? स्वार्थ लुकेको हुन सक्छ। अपवादको रूपमा कतिपयमा हुँदैन, आफ्नो स्थानमा छ। तर संसारको नातामा मात्रै सीमित हुँदा के हुन्छ? आफ्नो स्वार्थमा हामीलाई लगाउन खोज्दा यदि हामी लागेनौँ भने हामीलाई आशीर्वाद होइन अनि श्राप गाली पनि दिन सक्नुहुन्छ। जस्तै प्रहलादको प्रसङ्गमा हिरण्यकशिपुले, अब मान्नुहोस् प्रहलादले हिरण्यकशिपु पितालाई नै भगवान मानेको भए के नरसिंह अवतार भगवानको दर्शन हुन्थ्यो होला? हुन सक्दैन थियो। पिताको आज्ञा नै मानेको भए हेर्नु, संसारमा त्यस कारणले कतिपय मातापिता भगवानदेखि विमुखी बनाउने पनि हुन सक्दछन्। त्यस अर्थमा मातापिता नै भगवान मात्रै हो भनेर यतिमै सीमित हुनु हुँदैन। हुन त हो आमा बुवा भगवान हो, तर कोही आमा बुवा कस्तो हुन सक्छन् कि असली सारा संसारको अधिपति भगवानदेखि नै विमुख बनाउनेवाला पनि हुन सक्छन्। कतिपय पति अथवा पत्नी के हुन सक्छन् भन्दा पति पत्नी आपसमा भगवान नै भनेर माने पनि असली भगवानसँग उनले विमुख बनाउन सक्छन्। त्यस कारणले हामी यतिमा मात्र सीमित हुनु हुँदैन। यसैको समाधानको रूपमा भागवतको पञ्चम स्कन्धमा ऋषभदेव अवतार भगवानले आफ्ना पुत्रहरूको समक्ष यही शिक्षा दिइबक्स्यो। गुरु न सस्यात् स्वजनो न सस्यात् पतिं न तत्स्यान्न जननी न सास्यात् पिता न तस्यात् जननी न सास्यात् नमोच यद् यः समुपेत मृत्युम्। यसको अर्थ के हो भने यदि हामीलाई संसारका मातापिता, गुरु अथवा पति पत्नी मध्ये कसैले पनि, अब हेर्नु हामीले मान्न त भगवान भनेर मान्नु भनेर शास्त्रले सिकाएको कुरा मानिरहेका छौँ नि, पतिलाई भगवान, मातापितालाई भगवान, गुरुलाई भगवान भनेर। अब यिनले पनि आफ्नो स्वार्थ सिद्ध गर्न हामीलाई प्रयोग गर्न खोजे र भगवानदेखि विमुख बनाउन थाले भने के हुन्छौँ त भन्दा हामी पनि भगवानदेखि विमुख भएको अवस्थामा हाम्रो उद्धार हुन सक्दैन। त्यस कारणले भगवत तत्त्वदेखि रहित बनाउने यी नाता कोही पनि आफ्नो हुँदैनन्। त्यस कारणले भनिएको गुरु न सस्यात्, त्यस्तो गुरु पनि गुरु हुँदैन। कस्तो गुरु? जुन गुरुले मुक्ति अथवा मोक्ष प्राप्तिको मार्गमा व्यवधान गर्दछन्, जुन गुरुले भगवान प्राप्तिको मार्गमा हामीलाई रोक्दछन्, व्यवधान गर्दछन्, त्यस्तो गुरु पनि गुरु हुँदैनन्।
यो भागवतको प्रमाण पञ्चम स्कन्धको 5औं अध्यायको। स्वजनो न सस्या, त्यस्तै स्वजन पनि, इष्टमित्र आफ्ना कोही पनि बन्धु बान्धव पनि जसले हाम्रो लौकिक हिसाबमा अथाह परोपकार गरे उनलाई हामी भगवान नै मान्दछौँ। परन्तु भगवानकै विश्व ब्रह्माण्डको अधिपति हाम्रो आत्माको मालिक भगवानकै मार्गमा भने व्यवधान गर्छन् भने ती स्वजन पनि आफ्नो हुँदैनन्। त्यस कारणले उदाहरणहरू धेरै छ। स्वजनमा जस्तै विभीषणजीले आफ्नो दाजुलाई त्याग दिनुभयो। विभीषणले कयौं पटक सम्झाउनु भएको थियो, तिमी रामको शरणमा पर, हे दाजु रामको शरणमा पर्नु भनेर। विभीषणले सम्झाउँदा पनि रावणले मानेनन्। तुम पितु शरीष भले ही मोहि मारा, राम भजत होई हित तुम्हारा। हजुर मेरो पिता समान दाजु हो, त्यस हुनाले मलाई आफ्नो पाउले लातले हिर्काउनु भयो। मलाई केही न केही कुनै यसमा दुःख छैन। तथापि हजुरलाई यो भन्दछु कि राम भज्नुहोस्, तपाईँकै हित हुनेछ। विभीषणले यो शिक्षा दिनुभएको थियो, सल्लाह दिनुभएको थियो। परन्तु रावणले यो कुरा पनि मानेनन्। त्यस कारणले अनि विभीषणले आफ्नो स्वजनको बन्धुको दाजुको त्याग गरेर रामकै शरणमा जानुभयो। यस्तो कोही बन्धु बान्धव संसारमा हुन्छन् भने तिनलाई त्याग्न सकिन्छ भगवत प्राप्तिको निमित्त, भगवानमा लाग्न चाहनेवालाले मोक्ष प्राप्तिको निमित्त। स्वजन पनि स्वजन हुँदैनन्। गुरु न सस्यात्, अब हेर्नु गुरुको उदाहरण कहाँ छ भन्दा शुक्राचार्यलाई हामीले विचार गऱ्यौँ। कुन प्रसङ्गमा भन्दा बलिको र वामन अवतारको प्रसङ्गमा। वामन अवतार भगवानकै अवतार हो भन्ने कुरा बुझेपछि बलि आफ्नो शिष्यलाई शुक्राचार्यले रोक्नुभयो। ए 3 पाउ भूमिदान नगर, आफ्नो वचन फिर्ता लिग भनेर कयौं सम्झाए पनि बलिले के बुझे त भन्दा ए ठिक छ, यदि भगवान नै हो भने त झन् के भयो त, भगवानलाई नै दिन पाउने भए। त्यस कारणले हे गुरु मलाई नरोक्नुहोस्, मेरो वचन पुरा गर्न दिनुहोस् भन्दा शुक्राचार्यले कयौं सम्झाए तापनि बलिले यो कुरा गुरुको वचन पनि मान्नु भएन। किन? भगवानको सम्बन्धमा रोक्न चाहनुहुन्छ भने यो कुरा नमान्दा पनि भगवान रिसाउनु भएन, रिसाउनुहुन्न। त्यस कारणले बलिले भगवानको सान्निध्यलाई, आशीर्वादलाई प्राप्त गर्न नै सफल भए। अन्तमा कथा हामी सबैलाई थाहा छ। त्यस कारणले गुरु शुक्राचार्यले जस्तो आज्ञा दिने गुरु भएमा, भगवानदेखि विमुखी बनाउने रोक्ने गुरु भएमा ती गुरुको आज्ञा पनि अग्राह्य हुन्छ। त्यस्तो गुरु हुँदैनन्। यस कारणले स्वजन आफ्नो हुँदैनन्। अब आफ्नै पिताको आज्ञा नमान्ने प्रहलादसँग भगवान रुष्ट हुनु भएन। प्रहलादसँग भगवान प्रसन्न नै हुनुभयो, किनकि जो भगवानदेखि विमुखी बनाउन चाहने पिताको आज्ञा प्रहलादले मान्नु भएन। त्यस कारणले अब भरतले आफ्नो माताको आज्ञा मान्नु भएन, अथवा भरत आफ्नो मातासँग रुष्ट हुनुभयो। तथापि रामजी भरतसँग रुष्ट हुनु भएन। त्यस कारणले त्यस्तो आमा हुँदैनन्, त्यस्तो बुवा हुँदैनन्, त्यस्ता गुरु हुँदैनन्, त्यस्ता इष्टमित्र पनि आफ्ना हुँदैनन्, पति पनि पति हुँदैनन्, पत्नी पनि पत्नी हुँदैनन्। जसले मोक्षको मार्गमा व्यवधान गर्दछन् तिनको त्यो प्रसङ्गमा हामीले कुनै अपमान गर्यौं, तिरस्कार गर्यौं भने त्यसको दोषको भागीदार हामी हुनु पर्दैन। त्यसकारणले जो भगवत तत्त्वमा विरोध